दर्शकवृन्द नमस्कार म नवराज चालिसे आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ आज दुई हजार असी सालको पहिलो बिहानी पहिलो दिनको अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा तर्फबाट हार्दिक शुभकामना यो शुभकामनाबाट आजको बिहानी सुरु हुन्छ हरेक बिहानीले हरेक दिनले नयाँ आशा अपेक्षा र विश्वास जन्माउँछ यही विश्वास यही आशामा मानव जगत आखिर बाँचेको हुन्छ हो आज यही विश्वास भरोसा र मानव जीवनमा देखिएका विभिन्न समस्याहरू पनि छन् यिनै समस्याले विभिन्न खालका समस्याहरू अथवा द्वन्द्वहरू आज मानव जगतमा बढाएको छ शान्ति कहाँबाट प्राप्त हुन्छ शान्ति कसरी प्राप्त गर्ने जीवनमा जीवन भनेको जीवन के हो जीवनमा धर्म दर्शन शान्ति अध्यात्म योग साधनाको बारेमा धेरै चर्चा परिचर्चा हुने गरेको छ वास्तवमा आज दुई हजार असी सालको यो पहिलो बिहानीका दिन आज हामी हाम्रो जीवन जगत मानव सभ्यता के हो त मानव जीवनका बारेमा कुराकानी गर्ने गर्नेछौँ मानव जीवनमा सुख सुखी कसरी हुने सुख कसरी प्राप्त हुने समृद्धिका कुराहरू धेरै पटक धेरै सरकारले भनेका छन् तर हाम्रो जीवनमा समृद्धि सुख शान्ति वास्तवमा प्राप्त हुन सकिरहेको छैन हामी कसरी सुखी हुने कसरी शान्त हुने कसरी समृद्ध हुने भन्ने विषयमा नि आज हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ यसै अवसरमा ओसो तपवनको आयोजनामा अहिले ओसो महोत्सव आज बिहान नौ बजेदेखि बेलुका राति नौ बजेसम्म विभिन्न ध्यान योग साधनाको आयोजना हुँदैछ यो विशेष आयोजना पनि हो हामी सम्पूर्ण ध्यानमा आकर्षित हुन हुनसक्छौँ ध्यानबाट जीवन दर्शन प्राप्त हुनसक्छ ध्यानबाट मानव जीवनको कल्याण हुन्छ भन्ने अभिप्रायले यो महोत्सवको आयोजना हुँदैछ आज हामी यसै महोत्सवको बारेमा पनि कुराकानी गर्नेछौँ तपाईँ हाम्रो जीवनमा ठोकिएको शान्ति तनाव र यो सँगसँगै तनावले झेलिएका हाम्रा जीवनका विभिन्न समस्याहरू विभिन्न चुनौतीहरू हामी जहिले पनि भौतारी छौँ शान्ति सुखी धन सम्पत्ति कसरी आर्जन गर्ने आज हामी त्यो होइन शान्ति जीवनमा कसरी प्राप्त हुन्छ भन्ने कुरा ध्यान योग साधनाको बारेमा नि कुराकानी गर्नेछौँ हामीसँग आज स्टुडियोमा ओसो तपोवनका वरिष्ठ साधक स्वामी आनन्द अर्हत हुनुहुन्छ उहाँ ध्यान प्रशिक्षक हुनुहुन्छ उहाँको बारेमा केही परिचय चाहिँ यहाँहरू समक्ष राख्नु उपयुक्त होला उहाँ स्वामी हुनुहुन्छ तर उहाँ कम्प्युटर साइन्स आ, को उहाँको अध्ययन छ उहाँले युक्रेनबाट बाटो इन्जिनियरिङ इन्जिनियरिङ गर्नुभएको छ भने उहाँले व्यावसायिक जीवनमा नेपाल विद्युत प्राधिकरण र ब्याङ्किङ क्षेत्रमा ब्याङ्क बङ्गलादेश ब्याङ्कमा काम गरिसक्नु भएको अनुभव पनि छ आज हामी यो जीवन व्यावसायिक जीवन छोडेर अहिले उहाँ ओसो तपोवनको प्रशिक्षक साधकको रूपमा रहनुभएको छ आज हामी उनै स्वामी आनन्द रहतसँग कुराकानी गर्नेछौँ सबैभन्दा अगाडि स्वागत छ नमस्कार तपाईँलाई नयाँ वर्षको शुभकामना हुन्थ्यो मलाई पनि सेम टु यु हजुरलाई पनि नयाँ वर्षको शुभकामना र यो कार्यक्रम हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई पनि दुई हजार असी वैशाख एकको नयाँ उमङ्ग नयाँ उत्साह र नयाँ बिहानीले हाम्रो जीवनमा ल्याउने लालित्य लालित्यता सुन्दरता सत्यम शिवम सुन्दरम भन्छौँ त्यसैको एउटा त्रिकोणीय पदार्पण जीवनमा होस् सबैलाई एक मङ्गलमय कामना छ जीवन भनेको के रहेछ जीवन वास्तवमा हाम्रो खोजी गर्नु नै जीवन हो वास्तवमा जीवन भनेको इट्स अ प्रोसेस अफ सिकिङ जस्तो तपाईँले सानो बच्चालाई आमाको गर्मा ऊ बसिरहेको हुन्छ जब आमा गर्बाट च्युत हुन्छ हि इज अल्सो सिकिङ हि वन्ट्स टु एक्सप्लोर द वर्ल्ड उसले यो संसारलाई बा बुझ्न खोजेको हुन्छ एउटा फेस एउटा अनुहार बारम्बार भार आउँछ हाँसेको देख्छ रोएको देख्छ उसले आमा भन्ने बिस्तार उसमा एउटा किसिमको श्रद्धा जाग्छ फेरि ऊ हिँड्न बामे सर्दै अगाडि बढ्छ त्यसपछि त्यसै सँगसँगै उसको ब्रेनमा पनि उसका सयौँ अरब कोषहरूमा पनि त्यो उसले जुन कुराहरू सिकिरहेको हुन्छ त्यसको छाप परिरहेको हुन्छ छाप गर्दै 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 गएपछि गर हामीले चाहिँ यो सिकेको प्रोसेसलाई चाहिँ पूर्वीय दर्शनले धर्म अर्थ काम र मोक्ष भनेका छौँ धर्म पनि खोज्ने हो काम पनि हामी खोज्छौँ जुन हामी भित्रको बासना छ त्यसलाई हामी खोजेर पहिलाउँछौँ र जीवनमा भोगतिर जान्छौँ अर्थ अर्थलाई पनि हामी कसरी पैसा कमाउन सक्छौँ म आफूलाई समृद्ध बनाउन सक्छु भने त्यो पनि खोज हुन्छ र परम खोजलाई चाहिँ हामीले मोक्ष भनेका छौँ त्यही भएर जीवन भनेको चाहिँ मलाई लाग्छ इट्स अ सिक्किम यो चाहिँ एउटा खोजीको एउटा प्रयास हो जीवनको भोकाइहरूमा आउने कुरा भयो आँ आँ, एक्ज्याक्टली अर्कोतिर प्रेम भनेको के रहेछ प्रेम भनेको त हाम्रो नेचरल स्टेट अफ बिइङ हो हाम्रो आफ्नो भित्रको किनभने बुद्धले के भन्नुभयो भन्दाखेरि पहिला शान्ति गेन गर त्यसपछि प्रेम आफै आउँछ बुद्धले प्रेमको कुरा गर्नु भएन सुरुमा प्रेम भनेको चाहिँ हाम्रो आत्माको भोजन हो जस्तो तपाईँ एउटा कुकुरलाई तपाईँको घरमा आइरहेको छ र तपाईँले रोटी फालिदिनुभयो भने अर्को दिन फेरि तपाईँबाट त्यो पाएको उसको जुन शारीरिक भोजनको रूपमा आएको प्रेम छ उसले त्यसलाई यसरी स्वीकार गर्छ अर्को दिन पनि दिन्छ कि भनेर आयो प्रेम बढेर जान्छ बढेर जान्छ प्रेम भनेको चाहिँ बाँड्ने कुरा रहेछ एक्ज्याक्टली सेयरिङ गर्नुभयो भने कहिले पनि आउँदैन त्यही भएर धर्मले पनि के भनेको छ भन्दाखेरि लोभ र प्रेम चाहिँ दुई ध्रुवीय एनर्जीहरू हुन् तर जब हामी ध्यानको एउटा स्थितिमा आएर दुई ध्रुवीय एनर्जीलाई वर्तमान क्षणमा लिएर आउँछौँ त्यो लोप पनि प्रेम भएर हुन्छ लोप पनि त ऊर्जा हो नि क्रोध पनि त ऊर्जा हो जीवन र प्रेमको बारेमा सोधेँ हजुर अब आनन्द नाम पनि आनन्द छ मेरो नाम आनन्द अर्हत हो अर्हत भनेको शत्रु नभएको भित्र बाहिर शत्रु नभएको सबै मित्र प्रोसेसमा सबैजना मित्र किनभने म आफै आफूमा मित्रवत व्यवहार गर्छु नि त मैले आफूलाई आफूलाई हिंसा गर्दिनँ भने म मेरो प्रति छाया त सबैमा मित्रता नै मित्रताकै पर्छ नि तर म आफूभित्र नभएको कुरो देखाउन गएँ आफूमा नभएको चिज मसँग छ भनेर हिँडेँ होइन भएको चिजलाई पनि मैले ठुलो पारेर बताउन खोजेँ भने त आफ्नो मित्रै भएन नि म स्वामीजी हो हजुर आनन्द कसरी प्राप्त हुन्छ भनेर यहाँका कोही भक्तहरूले सोधिहाल्नुभयो भने के भन्नुहुन्छ मलाई लाग्छ आनन्द भनेको चाहिँ हाम्रो एउटा हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि टाढा कतै छ आनन्द जस्तो लाग्छ क्या त्यो कारणले गर्दा आनन्दको व्याख्या गर्नु परेको स्थिति छ वास्तवमा आनन्द आफै चाहिँ अव्याख्य चिज हो किन भन्दाखेरि त्यो हामी आफै हौ क्या जस्तो हजुरले आनन्द हामी आफैभित्र छ आफैभित्र हो त्यो किन भन्दाखेरि व्याख्या किन गर्नु पर्यो भन्दाखेरि हामीले बाहिर कतै छ भन्ने प्रपोजिसनले गरे हो कि कसरी आनन्द पाउने भन्ने आनन्द चाहिँ पाउने होइन आनन्दको प्राप्तिको लागि मान्छे दौडिरहेका छन् भौतारिएका छन् होइन धन सम्पत्ति थुपार्नको लागि विभिन्न तहबाट जोड जमाउने गरी अशान्ति अशान्त पनि त छन् नि आनन्द प्राप्ति त गरेका छैन त्यसरी त त्यहाँ आनन्द छैन छैन आनन्दको एउटा प्रमिस त छ बाचा त छ आशा त छ तर डेलिभरी चाहिँ खासै छैन त्यो आनन्द दिगोपना छैन त्यो आशमा छैन त्यसको त्यसको गहिराई रुट त्यहाँ छैन स्वामीजी जस्तो आजको मानव जीवनमा मानिसहरू अनेक तनाव विभिन्न खालको तनाव प्रेमको जीवनमा होला होइन धन सम्पत्तिको लिएर आफ्नो पारिवारिक दैनिक जीवन अनेक खालका व्यवसायिक जीवन होइन आज यो सेयरको भाउ घट्यो भने आफ्नो तनावै देखिन्छ <laughs> आज केही माल बिक्री भयो भने तनावै देखिन्छ आज भने जस्तो भएन भने तनावै देखिन्छ हरेक बाल बालिकादेखि वृद्धसम्म विभिन्न खालको तनावले जेलिएको आजको समाजको अभिव्यक्तिहरू सुनिन्छ नि तनाव चाहिँ के रहेछ तनाव भनेको असीमित भविष्यको कल्पना र विकृत विगतको सम्झना यो तनाव तनाव भनेको लोभ हो अब तपाईँलाई अहिले तपाईँ यसरी बसेका छु नि यहाँ तनाव छैन नि त यहाँ छैन त छैन नि किन तनाव छैन आनन्द छ यहाँ एक किसिमको एउटा रिल्याक्स वातावरण हामी कुरा गरिरहेको छौँ किनभने हामी केही प्रमाणित गर्न गइरह होइनौँ क्या अहिले हामी आफूले बुझेको कुरा बोल्न सेयर गर्न खोजिरहेको हामीले अनि अब हजुरले भन्नुभयो कि तनाव भनेको चाहिँ कस्तो चिज हो भने हाम्रो शरीरमा सर्भाइभल मेकानिजमको एउटा लिमिट छ त्यो लिमिटभन्दा हामी बाहिर गयौँ भने तनाव सुरु जस्तो मेरो नर्मल शरीरको टेम्परेचर बत्तिसदेखि सोह्र डिग्रीसम्म रह्यो भने इट्स अ नर्मल आई क्यान म्यानेज बत्तिसभन्दा माथि जाने बित्तिकै अब त्यहाँ गर्मी सुरु भयो पसिना आउन खलखल गर्छ तनाव सुरु भयो शरीरलाई चौध पन्ध्र डिग्रीमा तल आयो जाडो सुरु भयो तनाव सुरु भयो त्यहाँ हाम्रो ब्रेनमा मनमा विचार चल्छन् अहिलेका मनोवैज्ञानिकहरूले मनोविधहरूले के भन्छन् भने चौबिस घन्टामा बहत्तर हजार विचार चल्छन् होइन अब त बहत्तर हजार विचारहरू चाहिँ नाइन्टी एट पर्सेन्ट मेकानिकल यान्त्रिक विचारै चलिरहन्छ दुई पर्सेन्ट पनि क्रिएटिभ हुँदैन भने जो, जो तनाव चाहिँ अन्तर्निहित हुन्छ एकदम भित्र भित्रपट्टिको हाम्रो सिचुएसनलाई ह्यान्डल गर्न सक्ने क्षमता कति छ एउटै सिचुएसनमा एउटा मान्छे तनाव हुँदैन अर्को मान्छे भयङ्कर त्यहाँ तनावमा बसिरहन्छ भने यो चाहिँ आफ्नो व्यक्तिगत भनेको इन्ट्रा पर्सनल कम्युनिकेसन हो तर उसले व्यक्त गरेको हुँदैन हो तनावलाई व्यक्त पनि गर्नुपर्छ होइन तनावलाई त एक्सप्रेसन त ता हो तर तनावलाई झेल्ने जुन क्षमता हुन्छ नि त्यो सबै मानिसको फरक हुन्छ र यो ट्रेनिङले दिन्छ हजुरले जस्तो बिहान उठेर आज म दिनभरि जस्तोसुकै विषम परिस्थिति भए पनि शान्त भएर एकछिन रोकिएर म रियाक्ट गर्नु छु भन्नुभयो भने बिहान उठेर एकछिन ध्यानको प्र्याक्टिस गर्नुभयो भने दिनभरि तपाईँमा बिस्तारो थटहरूमा ब्रेक लाग्दै काम गरिराख्नु भएको हुन्छ क्या हर्ै जानु अब म यहाँकै विषयमा आएँ अब ध्यान योग साधना अब ध्यान गर्ने भनिएको छ यहाँहरूले ओसो तपोवनकै आयोजनामा टोडी खेलमा हजुर यति लामो समय आज हाम्रो बिहान आज अब अहिले यो कार्यक्रम चलिरहन्छ हाम्रो त्यहाँ तयारी भइरहेछ आज अहिले नौ बजेबाट बेलुका नौ बजीसम्म हुन्छ उपराष्ट्रपतिज्यू आउँदै हुनुहुन्छ स्वामीजीको नयाँ मिस्टिक्स एन्ड मिराकल भन्ने किताबको पनि हामी उद्घाटन त्यसमा गर्छौँ नयाँ किताब सैँतिसवटा इन्लाइट मास्टरहरूको आनन्द अरुण स्वामीजीको बोधिसत्त स्वामी आनन्द अरूणजीको किताब पनि हामी त्यहाँ विमोचन गर्छौँ र त्यहाँ धेरै कलाकार राष्ट्रिय स्तरका कलाकारहरू आएर पर्फर्मेन्स गर्ने पनि त्यहाँको प्लान छ अब हरिवंश दाई आउनुहुन्छ उहाँको सुपुत्र यमनजी आउनुहुन्छ जी आउनुहुन्छ होइन त्यहाँ धेरै अरू साथीहरू हुन्छ जसले त्यहाँ उ गर्नुहुन्छ मनोज गजुरीयालजी आउनुहुन्छ उहाँहरूको प्रस्तुति पनि छ कुटुम्ब ब्यान्ड छ कुटुम्ब ब्यान्ड छ त्यसपछि हाम्रो त्यहाँ लाइभ म्युजिक छ हाम्रो चाहिँ नि रोदनजीको उहाँको मुक्तक वाचक छ गजल वाचन छ दिनभरि हाम्रो प्रोग्राममा बेलु बिहान नौ बजीदेखि बेलुका योगा छ बिहान हामी योगाबाट सुरु गर्छौँ एघार बजीबाट सेसन हुँदै हुँदै गएर मेन प्रोग्राम साढे चार बजीबाट उपराष्ट्रपतिजी आएर सुरु गर्छ ठुलै यो ठुलो आयोजना सहभागिता पनि सहभागिता पनि ठुलै छ हामीले चाहिँ करिब पचास हजार मानिसहरू आउनुहुन्छ भन्ने आकलन गरेका छौँ र मलाई हामीले पोहोर साल पनि हामीले आकलन कम गर्दा करिब करिब दसदेखि बाह्र हजार आउनु भएको थियो त्यतिखेर हाम्रो खास तयारी पनि त्यति ठुलो ध्यान महोत्सवको व्यवस्थापन गर्न गएको चाहिँ कठिनाइ हुन्छ होला त्यसको व्यवस्थापन गर्नुपर्छ तर त्यो चाहिँ अब प्रोफेसनल मान्छेहरूले आफ्नो आफ्नो तरिकाले काम गर्नु हुँदो रहेछ त हामीले हेर्दा टाढाबाट एकदम कम्प्लेक्स देखिन्छ कम्प्लेक्स त छ तर आफ्नो आफ्नो पार्ट गर्दाखेरि धेरै हामीले उपसमितिहरू बनाएर गरेको छौँ त्यहाँ त्यो त्यसो गर्दाखेरि सबैलाई मिलाउन चाहिँ एउटा एक किसिमको हो तर हामी चाहिँ हाँसी हाँसी आनन्दले नै गरेका छौँ एक्लेस पनि तनाव नलिएको गर्ने ओसो सन्यासीको एउटा ठुलो अरू गुरुहरू चाहिँ गुरुहरू जतिसुकै जली भए पनि शिष्यहरू चाहिँ भयङ्कर सिरियस हुन्छन् जस्तो यहाँले असन्तै यो एउटा मिठास तरिकाले भनिराख्नु भएको छ ध्यान योग साधना हजुर यो योग ध्यान किन गर्ने यसबाट के प्राप्ति हुन्छ जस्तो यहाँले अलिकति यो मलाई ध्यान कला पनि अलिकति म हजुरलाई भन्छु योग भने चाहिँ योग भनेको हाम्रो पूर्वीय दर्शनको फिलोसफिकल र प्र्याक्टिकल दुइटै एस्पेक्ट भएको भयङ्कर गहिराएको एउटा यो ज्ञान रहेछ क्या म पनि यसलाई एक्सप्लोर गर्ने पाथमै छु जस्तो एउटा कुरा यहाँले कम्प्युटर साइन्समा इन्जिनियरिङ गर्नुभयो हजुर व्यवसायिक जीवनमा केही वर्ष काम पनि काम पनि गरे ब्याङ्कमा काम गर्नुभयो विद्युत प्राधिकरणको काम गर्नुभयो ती सबै जीवन चाहिँ छोडेर अहिले यता मलाई खासतिर योग जीवन तुस्त रहेन त्यहाँ किनभने म अन्तिममा ब्याङ्कमा काम गर्थेँ म दुई हजार एकमा त्यो तलब धेरै हुन्थ्यो तर मलाई भित्रबाट सन्तुष्टि थिएन यो जीवन यतिकै खेर इन्जिनियर पेसाले भएको व्यक्तिको त राम्रै आय आर्जन हुन्छ आय आर्जनसँग जीवन सुखै छ आय आर्जन भन्ने चाहिँ जीवनको जीवन ऊर्जासँग खासै त्यसको लेनदेन छैन सुख भन्ने चाहिँ ब्याङ्कको जागिर जीवन एउटा जागिरसँग त जीवन इन्जिनियरको जीवनभन्दा यता ध्यानमा आनन्द होइन यस्तो छ म हजुरलाई सानो कुरा बुझाउँछु जस्तो म यो रोलमा छु हजुर त्यो रोलमा हुनुहुन्छ नि मेरो भित्रको आत्यान्तिक जीवनसँग यो रोलको ठुलो भूमिका छैन किन भन्दाखेरि यो अहिले मैले रोल मात्रै निभाइरहेको हो क्या तर जब तपाईँ यो रोल छोडेर अहिले माइक हामी छोडेर जान्छौँ अगाडि त्यसपछि अर्को जीवन सुरु हुन्छ हाम्रो त्यो जीवनको जुन प्रादुर्भाव र जुन कन्टिन्युएसन छ नि यो चाहिँ आजीविकाको लागि गरेको हो क्या हाम्रो जुन जागिर छ नि अहिले मान्छेलाई के समस्या भएको भने जागिरे चाहिँ घरमा पनि जागिरे घरमा चाहिँ परिवारको व्यक्ति हुँदैन जागिरमा पनि जागिरे घरमा पनि जागिरे भएर जहाँ पनि कामै कामले पेलेको अवस्थामा मान्छे आज चौबिसै घन्टा त्यही कुनै काम चाहिँ गरेको देखिन्छ बिछाउनमा त छोरै घन्टा पुग्लान् मान्छेहरू होइन त्यो पनि त्यो पनि मान्छे त्यो पनि सोध्दैनन् तनाव सिक्सटी से सिक्सटी फाइभ पर्सेन्ट पपुलेसन काठमाडौँको निन्द्रा नलाग्ने त्यहाँ पनि मोबाइलहरू अरू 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 सूचना प्रविधिमा अलमल गरेको देखिन्छ स्वामीजी uh, यो ध्यानको बारेमा ध्यान कसरी गर्ने ध्यानको साधना कसरी गर्ने अलिकति म यहाँसँग एउटा ध्यानको यहीँबाट ध्यान चाहिँ अब अलिकति ध्यानको यसको डिफ्रेन्ट रूपहरू र तयारीहरू चाहिँ अलिकति फरक फरक छन् कसैले शरीरबाट चलाउँछन् आफूलाई सुरुवात गर्दाखेरि ब्रिदिङबाट गराउँछन् कतिले डाइरेक्ट थटलाई हेर्छन् होइन तर मानिसहरू ध्यान ध्यान कसरी गरिन्छ जस्तो तपाईँ अहिले एकछिन आँखा चिम्लेर भित्र शरीरलाई तपाईँ जब आफ्नो सबै ऊर्जालाई भित्रको ऐनाबाट रिफ्लेक्ट गर्नुहुन्छ नि त्यतिखेर बिस्तार ध्यानको एउटा पायदानमा हामी प्रवेश गर्छौँ जस्तो मैले अहिले जस्तो जस्तो मैले अब यहाँ आँखा चिम्ले चुप लागेर यसरी बसेँ नि बस्ने बित्तिकै मैले के देख्छु भन्दाखेरि मेरो विचार जे चले पनि विचारलाई म ऊर्जा दिन्न अहिलेको अवस्थामा म फर्किएर आउँछु भनेको मतलब मैले यो बसेको कुर्सीलाई मेरो बटक्सले छोइरहेको छ होइन पुठोले छोइरहेको छ मेरो हात यसरी बसिरहेको छ हात चलेको पनि मैले हल्का थाहा पाइरहेको छु यो जब वर्तमान क्षणको आभास बढ्दै जान्छ नि त्यसले ध्यान घटित गर्दै लिएर जान्छ ध्यान चाहिँ विगतमा गएर पनि ध्यान हुँदैन भविष्यमा गएर पनि ध्यान हुँदैन ध्यानमा चाहिँ के हुन्छ भने अहिलेको क्षणमा हामी फर्काउँदै लिएर आउँछ सानोमा हामी त्यही थियौँ नि त सानोमा हाम्रो भविष्य पनि थिएन विगत पनि थिएन त्यहाँ आनन्द थियो त्यहाँ एकदम आनन्द थियो सबैले भन्छ बच्चामा हामी कति किन त्यो आनन्द थियो भने उनीहरू आफै नजानी नजानी बच्चा ध्यानमा थियो क्या सानामा गाई गोठालाई जान्छन् फुटबल खेल्न गयो होइन बुवा मा आमाको माया प्रेम अर्कै किसिमको एउटा नैसर्गिक नौ... हाम्रो उपस्थिति थियो क्या त्यहाँ सानोमा हामी प्लान गर्थेनौँ चिजहरू आफै फर ग्रान्टेड थिए क्या अब एउटा कुरा जस्तो मानिसले ध्यान त गर्छ तर उसले अनेक आफ्नो बिजनेस व्यापार कहाँ के भन्यो सम्झेर ध्यान गऱ्यो भने कस्तो हुन्छ त्यो पनि गर्ने त्यो पनि देखिन्छ त्यो गर्न सक्दैन विचार व्यवसाय सम्झेर किनभने त्यो विचार व्यवसाय सम्झिने भनेको मेमोरीको पार्ट हो तर ध्यान चाहिँ त्योभन्दा पनि गहिरो अवस्थामा पुग्छ जस्तो कल्पनाशीलता हाम्रो मनले पाँचवटा काम गर्छ होइन एउटा राम्रो डिसिजन रङ डिसिजन कुनै चिजसँग आइडेन्टिफाई हुने सुत्ने र कुनै चिजहरू सम्झिने यो, यो पाँचवटा काम योगले मनको काम हो भन्छ क्या यो सबै पाँचवटाबाट मुक्ति भएर मन चाहिँ माथिपट्टि गइरहेको हुन्छ अर्थात् जस्तो भनौँ न तपाईँले बसिरहँदाखेरि तपाईँले हातलाई हेर्नुभयो भने हातलाई एकछिन हेर्नुभयो भने त्यो हात फरक हेर्ने तपाईँ फरक देख्नुहुन्छ हात यसरी बसिरहेको छ त्यो हात तपाईँभन्दा फरक देख्नुहुन्छ क्या तपाईँले अर्थात् तपाईँ कुनै चिजलाई देख्ने द्रष्टा भन्नुहुन्छ त्यहाँ विचार चलेको पनि देख्नुहुन्छ तर विचारलाई तपाईँले धेरै ठुलो तुल दिनुहुन्न ध्यानको बेलामा ध्यान गर्दा के प्राप्ति हुन्छ कि देखिन्छ ध्यानमा चा ध्यानमा चाहिँ सुरुमा चाहिँ अलिकति भिजुअल मेमोरीले काम गर्छ दृश्यहरू अनेक आउँछन् तर ध्यानको आफ्नो अवस्थामा चाहिँ एक किसिमको मौन हुन्छ र एक किसिमको थ्रिल हुन्छ त्यहाँ त्यो थ्रिल भने कस्तो भने अव्याख्या चाहिँ छ त्यो फेरि पानीले म बगिरहेको छु भनेर कर्कलाको पातमाथि कसरी आफूलाई डिफाइन गर्छ जस्तो कर्कलाको पानी हुन्छ नि पानीले छुँदैन नि त्यो पातलाई कर्कलाको पात भन्ने हुन्छ क्या त्यो पानी पानी बगिरहँदा त्यहाँ दाना जस्तो पानी घुम्छ क्या त्यो पातमा हो ध्यानमा पनि के हुन्छ नि सबै चिज त हुन्छ तर हाम्रो चेतना कर्कलाको पानी जस्तो कतै नसोइकन चलायमान भइरहेको हुन्छ त्यति गतिशील तर कुनै चिजमा एट्याच नभएको अवस्था हुन्छ म यहाँसँग आउँछु दर्शकबिन आज दुई हजार असी सालको बिहानको पहिलो दिन पहिलो बिहानी यस अवसरमा जीवन दर्शन ध्यान योग साधना र मानव जीवनमा शान्ति कसरी प्राप्ति हुन्छ आनन्द कसरी प्राप्त हुन्छ भन्ने विषयमा आज हामीसँग स्टुडियोमा ओसो तपोवनका वरिष्ठ सहायक स्वामी आनन्द अरहत हुनुहुन्छ उहाँसँग जीवन दर्शन योग ध्यानका बारेमा कुराकानी गरिरहेका छौँ पालो भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति आजको छ प्रश्नमा छ प्रश्नको अवसरमा आज हामीले जीवन दर्शनका बारेमा कुराकानी गरिरहेका छौँ हामीसँग ओसो तपवनका वरिष्ठ साधक स्वामी आनन्द अर्हत हुनुहुन्छ फेरि पनि यहाँलाई स्वागत छ हजुर यहाँले यसअघि जीवन दर्शन योग शान्ति सबै कुरा गरिसक्नुभयो अब अब अलिकति आनन्द जस्तो अहिले योग ध्यान तपस्या साधना भनिन्छ नि हजुर हरेक मानिसले कुनै न कुनै रूपमा तनाव त भएकै देखिन्छ अब कति बेला उसले ध्यान गर्ने ध्यान कसरी गर्ने ठिक छ र कति लामो ध्यान गर्ने ओके एकदम प्र्याक्टिकल यो क्वेसनको उत्तर फेरि प्र्याक्टिकल क्वेसनको चाहिँ उत्तरहरू हुन्छ फिलोसफिकल क्वेसनको भन्दा पनि यो चाहिँ व्यवहारिक क्वेसन यो चाहिँ व्यवहारिक क्वेसन भयो नि त किनभने व्यवहारसँग डाइरेक्ट जोडिएको भयो नि त सबभन्दा पहिला हाम्रो रियालिटी भनेको हाम्रो शरीर हो हाम्रो शरीरमा हड्डी होइन मांसपेसी अङ्गहरू अनि हाम्रो प्रणालीहरू बनेर ओभरअल शरीर बनेको छ हाम्रो ब्रेनमा मात्रै करिब करिब एक सय से अर्ब सेल्सहरू छन् न्युरोन्सहरू छन् तिनीहरू कन्सटेन्ट फायरिङ भएर काम भएको हुन्छ हामीले लिएको रगत जुन हार्टले फाल्छ त्यसको चौध पर्सेन्ट ब्रेनमा पुग्छ रगत चार पर्सेन्ट हार्टले लिन्छ सत्ताइस पर्सेन्ट पेटमा पुग्छ बाइस पर्सेन्ट किडनीले लिन्छ रगत यसरी हाम्रो शरीरमा एनर्जी डिस्ट्रिब्युसन भइरहेको छ एनर्जी डिस्ट्रिब्युसन जति राम्ररी भयो त्यति तपाईँलाई फुर्ती हुने हो जस्तो ब्रेनमा मात्रै बढी एनर्जी गयो भने तपाईँलाई टाउको भारी भएर आउँछ तनाव तनाव सुरु भयो त्यसैले टाउको दुखेको छ मलाई भन्छ नि हो त्यो टाउको दुखेको कारण के भन्दा यहाँ विषय विचार चलेर शरीरले इलेक्ट्रिसिटी फिल यहाँ बढी ठुलो भयो र उसले शरीरले यो शरीरको एनर्जी तान्न थाल्यो क्या त्यहाँ बढी भनेको तनाव बढी प्रेसर भयो त्यहाँ प्रेसर होस् अब त्यही मान्छे बिहान उठेर कुदिएको भए त्यो प्रेसर डाउन भएर कहाँ आउँथ्यो हिटमा आउँथ्यो खुट्टाबाट रिलिज भएर जान्थ्यो तनाव अब बिहान उठ्दा हिँड्दा पनि नहिँड्ने खालि सोचिरहने चौबिसै घन्टा भनेपछि त एनर्जी त सबै बग्दा बग्दा टाउकोमा फोकस भयो अब टाउकोमा फोकस भएपछि त ट सबै हाम्रो शरीर त प्रेसरले चलेको हातमा पनि रगत बग्छ प्रेसरको कारणले किन हाटले अब यहाँ पनि प्रेसरको कारण अनि के हुन्छ अहिले बढी प्रेसर भएको कारण मान्छेलाई के हो त हाई ब्लड प्रेसर हुने प्रेसर भएको कारण के भन्दाखेरि अतिशय शरीरका अर्ग्यानहरू प्रेसरमा काम गरिरहेछन् क्या अनि के हुन्छ प्रेसरमा चाहिँ गराउने तर हाम्रो सिस्टम चाहिँ के हुन्छ भन्दाखेरि प्रेसरमा पनि जाने र नर्मल प्रेसरमा पनि फर्किने सिस्टममा हाम्रो चाहिँ त्यसलाई होमियोस्ट्याटिस भन्छन् डक्टरहरूले भित्रको आन्तरिक वातावरणलाई मिलाउने तर जब प्रेसर बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ हामी रेस्ट गर्न सक्दैनौँ आराम गर्न सक्दैनौँ बढेको मानक बढ्दै बढ्दै गएर रिसेट फ्लिप हुन्छ अनि तपाईँलाई अलप सर हार्ट एट्याक हुन्छ त्यो सुनिन्छ अहिले अहिले समाजमा पुरै व्याप्त छ नि अहिले फलाना व्यक्तिको हार्ट एट्याक भयो व्यक्तिको ब्रेन हेमरेज भयो संसारमा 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 मर्ने मानिसहरू नसर्ने रोगबाट मर्ने मानिसहरू दुई हजार उन्नाइसमा एकहत्तर पर्सेन्ट मान्छेहरू चाहिँ नसर्ने रोगबाट मरेको थिए अर्थात् जुन चाहिँ रोगहरू चाहिँ सर्दैनन् हार्ट एट्याक स्ट्रोक डाइबिटिस टु होइन त्यसको चाहिँ एकहत्तर पर्सेन्ट अर्थात् चार करोड दस लाख मानिसहरू चाहिँ नसर्ने रोगबाट मरेकाहरूमध्ये प्रत्येक तिनमा एकजना हार्ट एट्याक र स्ट्रोकबाट मरेको छ रु प्रत्येक तिनजना मरेकोमा त्यस्तो खालको विषद विषम परिस्थिति छ गम्भीर अवस्था यस्तो गम्भीर छ अब डब्लुएचओले केही वर्ष पछाडि मेन्टल टेन्सनलाई मेन्टल पेन्डामिक भनेर घोषणा गर्छ क्या यो चाहिँ मेरो फरक्यास्ट होला हो, हो मानसिक स्वास्थ्य जटिल बन्दै गएको सुनिन्छ अहिले तथ्याङ्कहरूले देखिएको छ त्यसै गरी यो कोभिडको महामारी पछि झन्यो यो क्रम बढ्यो म अर्को एउटा पनि जोड दिन्छु यो अहिले आर्थिक समस्या जुन अर्थतन्त्रसँग जोडिएको यो त संसारभरि संसारभरि अहिले विश्वभरि आर्थिक मन्दीको कुरा चलिरहेको छ बाहिर त हामीले कन्ट्रोल गर्न सकेनौँ कमसेकम भित्र त आफूलाई कन्ट्रोल गरेर राखौँ भित्र त आफूलाई शान्ति प्राप्त गरौँ होइन अब यसलाई बिहान उठ्दाखेरि अलिकति एक्सर्साइज गर्ने ब्रिदिङ एक्सर्साइज हल्का गर्ने र एकछिन चुप लागेर बस्ने या सभासनमा पल्टेर पुरै शरीरलाई छोडेर बस्ने एकछिन ध्यान कसरी जस्तो हामी कारलेमा रहँदा पनि अथवा कानको बेलामा पनि हामी बसिरहनुहुन्छ भने उठेर एकछिन हिँड्ने होइन एकछिन लामो सास लिने लामो सास फाल्ने चुप लागेर केही रियाक्ट नगरिकन मनमा चरेको विचारलाई हेर्ने होइन तिन चार पाइला जानेर काउन्ट गरेर हिँड्ने क्या एक दुई तिन चार भन्ने पाइला उठाउँदाखेरि सास तान्ने छोड्दाखेरि सास छोड्ने यसरी गर्दै गर्दै तपाईँले कतै पछाडि पनि र अगाडि पनि त हामीले हाम्रो न्युज रुममा पनि गर्न सक्यौँ जहाँ पनि गर्नु सक्नुहुन्छ मैले नेपाल टेलिकममा राष्ट्र ब्याङ्कमा डिफ्रेन्ट अर्गनाइजेसनहरूमा ब्याङ्कहरूमा ट्रेनिङ गराउँदा यही नै सिकाउँछु कसरी कर्पोरेट इन्भाइरोमेन्टमा बिस्तारो माइन्डफुलनेसको ट्रेनिङलाई ध्यानको ट्रेनिङलाई लिएर आउँछ हाम्रो व्यावसायिक जीवनमा यसलाई exactly. उतार्न सकिन्छ एकदम व्यवहारिक हो नि यो त सबभन्दा व्यवहारिक भएकोले गर्दा त अहिले डक्टरहरूले पनि मानेको हो त्यसलाई जस्तो यहाँलाई एउटा म सानो योगको अथवा ध्यानको एउटा नमुना पनि एउटा पेस गर्न लाउँछु त्यस्तो उदाहरण त ध्यान ध्यान exactly. तपाईँलाई म सिम्पल कुरा राति होइन तपाईँ सुत्नुभन्दा अगाडि दिनभरिको तनावलाई तपाईँले म्यानेज गर्नलाई हल्का चिसो पानीले आँखा धुनुहोस् होइन आँखा पुस्नुहोस् अनि बेडमा आउनुहोस् सुत्नुभन्दा अगाडि तपाईँ ढाडलाई अलिकति सिधा राखेर बस्नुहोस् होइन अनि तपाईँले एक यसरी सास ताँदाखेरि गर्नुहोस् अनि सास बाहिर फाल्दाखेरि गरेर जहाँबाट आगो कम्पन हुन्छ नि त्यो कम्पनलाई माथि र तल गएको फिल गर्नुहोस् यहाँबाट माथि जान्छ यहाँबाट तल जान्छ फेरि सास तान्दा चारचोटि तान्ने अनि बाहिर फाल्दा घर बिस्तारै दिनभरको थकान तनावलाई व्यवस्थापन गर्छ एकदम तपाईँले दिनभरि किनभने तपाईँको मन चाहिँ वर्तमान क्षणमा आउँछ विगतको चिजलाई बिर्सिनु हुन्छ कल्पना पनि कि निन्द्राको बेला सुरु भयो अनि शरीर पुरा यहाँ यो यहाँ कति बेर गर्न सकिन्छ यस्तो पाँचदेखि दस मिनट दस मिनट यो हाम्रो रातिको एकदम निरापद छ यो अँ यसमा कुनै नियम यसमा कुनै हानि नोक्सानी केही छैन तपाईँलाई केही यसले गर्दैन बिस्तारो यो गृहणले पनि गर्न सक्ने जसले पनि गर्न सक्ने अहिले बाल बालिकाहरूको नि मनस्थितिमा अलिकति दबाव पढाइको छ होइन पढाइ कठिन छ शिक्षामा धेरै चुनौतीहरू पनि छ बाल मनोविज्ञानले पनि के भनिरहेको छ नि पछिल्लो दिनमा डिप्रेसन हजुर को दर बढेर गइरहेको छ विभिन्न तहका उमेरका व्यक्तिहरूमा लागि मानसिक स्वास्थ्य जटिल विकराल महामारीको रूपमा बढ्दैछ भन्नुभयो म हाम्रो आम दर्शक महानुभावलाई यो सानो कुरा पनि सेयर गर्नु एङ्जाइटीबाट सुरु हुन्छ यो चाहिँ एङ्जाइटी चाहिँ जेनरल एङ्जाइटी हुन्छ त्यो एङ्जाइटीलाई चाहिँ म्यानेज गर्नलाई चाहिँ बच्चाहरूलाई सिम्पल तरिका ड डब्लुएएचओले पनि मानेको र जन हपकिन्सको एङ्जाइटी म्यानेजमेन्ट वेबसाइटमा पनि यो लेखेको ट्रिक योगैबाट गएको सासभित्र लिने रोक्ने बाहिर फाल्ने बाहिर रोक्ने फेरि लिने फेरि भित्र रोक्ने स्क्वायर ब्रिदिङ भन्छ लिने रोक्ने फाल्ने रोक्ने लिने रोक्ने यो तपाईँले पाँच मिनट गर्नु भने एङ्सियस मन आफै रिसेट भएर ठ्याक्कै शान्त भएर आउँछ आज अहिले गरेर हेर्नु होला अनि बिहानीको पलमा हामी के गर्न सक्छौँ बिहान बिहान बिहानीको पलमा त फास्ट ब्रिदिङ जस्तो गरेर फास्ट ब्रिदिङ गर्ने पुरै फोक्सोलाई उ गरेर गर्ने फोक्सोमा यदि तपाईँले अलिकति तपाईँले उभिएर एकदम नउ उभिएर जहाँ हुन्छ त्यही सास फारेर तपाईँले गर्नु भने अलिकति किनभने श्वास भनेको चाहिँ हाम्रो फोक्सोले काम गराएको छैन क्या अचेल अहिले तपाईँलाई थाहा छ कि छैन हस्पिटलमा बढी जाने मानिसहरू फोक्सोको इन्फेक्सनले बढी छ नेपालमा ग्यास्ट्रिक छ त्यसपछि टाउको दुखाइ छ तिनवटा रोगको कारणले गर्दा बढी हस्पिटलमा गएका छन् बिहान चाहिँ कति बेर कसरी गर्न सकिन्छ बिहान चाहिँ तपाईँले गर्नु भने यदि तिस मिनटको समय छ भने दस मिनट फिजिकल एक्सर्साइज दस मिनट ब्रिदिङ एक्सर्साइज दस मिनट चुप लागएर ध्यान गर्ने श्वासलाई हेर्ने आएको गएको श्वास यो क्रियालाई हामीले अवलम्बन गर्न सक्यो भने जीवन एकदम प्र्याक्टिकल छ हामी सिकाइरहेको छौँ एङ्जाइटी भएको मान्छे तिन चार दिनमा दिन बिस्तारो उसको मन शान्त भएर आउँछ हामीले तपोवनमा देखेकै छौँ यो त त्यसबाट तपाईँलाई मैले यति कन्फिडेन्ट उसको मानसिक स्वास्थ्यमा असन्तुलन आएको छ भने बिस्तारो बिस्तारै सुधार बिस्तारो सुधार हुँदै आउँछ उसले थाहा पाउँछ अब कसो गर्नुपर्ने पर्ने रहेछ अब हामी अन्तिम अन्तिम पनि आइसकेका छौँ यहाँहरूको आजै पनि यति ठुलो महोत्सव हुँदैछ ध्यान महोत्सव हजुर होइन तपोवनको यो आयोजनामा ओसो महोत्सव ओसो महोत्सव यो महोत्सवमा दर्शक महानुभावहरू सबैजना जान सक्नुहुन्छ त्यहाँ सबैजना जान सक्नुहुन्छ इन्ट्री फ्री हो यसमा शुल्क लाग्दैन छैन भनेपछि उहाँहरू नि शुल्क रूपमा नि शुल्क रूपमा गएर समयअनुसार पार्टिसिपेट पार्टिसिपेट हुन सक्नुहुन्छ त्यहाँ हामीले चाहिँ नि भोजनका स्टलहरू राखेका छौँ जो पनि जान सक्नुहुन्छ भनेपछि सबैजनालाई नि शुल्क भोजनको खानपानको होइन ध्यानको ध्यान व्यवस्था गरिएको छ यो नयाँ वर्षको उपलक्ष्यमा हजुर त्यहाँ शुभकामना आदान प्रदान पनि हुन्छ हुन्छ सायद राम्रो विचार राख्नुभयो यो ध्यान योग साधना तपस्याको बारेमा हामी आगामी कार्यक्रमहरूमा यस्तै यहाँहरूको प्रस्तुति साधनाहरू राख्नेछौँ अन्तिममा हाम्रा दर्शक मानवहरू केही भन्न चाहनुहुन्छ भन्नुहोला नयाँ वर्षको शुभकामना र यो नयाँ वर्षको नयाँ बिहानीले हाम्रो जीवनमा नयाँ सङ्कल्पहरू र त्यो सङ्कल्पहरू पुरा गर्नेभित्र अठोट र ऊर्जा दिउन् यही मेरो शुभकामना छ हस् हाम्रो पनि यहाँलाई धेरै धेरै शुभकामना नमस्कार थ्याङ्क यू दर्शकवृन्द हाम्रो पनि यहाँहरूलाई शुभकामना नयाँ वर्ष दुई हजार असी सालको यो मङ्गलमय शुभकामना यहाँहरूको जीवन दर्शन योग ध्यान तपस्या साधनाले जीवनमा शान्ति समृद्धि र सुख प्राप्त हुन्छ भनेर भर्खर पनि ओसो तपवनका वरिष्ठ सहायक स्वामी आनन्द अर्हत ज्यूले भन्नुभएको छ निश्चित हामी जीवनमा सुख शान्ति समृद्धि हामी भित्रीबाट खोजौँ भनेर उहाँले भन्नुभएको छ सबै दर्शक महानुभावलाई शान्ति सुख प्राप्त होस् सुखमय रहोस् यो वर्ष भन्ने कामना गर्दै तपाईँहरू माझबाट बिदा माग्छौँ नमस्कार